अचम्म भो सपनीमा वरको रुख ढलेको देखे, अचम्म भो सपनीमा वरको रुख ढलेको देखे, किन यस्तो भयो मलाई उनको तस्बिर जलेको देखे। सपनीमा भेट भयो रुन थालिन् काखमा बसी नियालेर हेर्दा उनलाई आज अलि गलेको देखे, किन यस्तो भयो मलाई उनको तस्बिर जलेको देखे। मनको व्यथा देखिन्न भन्छन्, मनको व्यथा देखिन्न भन्छन्, तर सपनीमै उनको कोमल हृदयमा ठुलो आँधी चलेको देखे, नियालेर हेर्दा उनलाई आज अलि गलेको देखे। सधैँ भन्थिन् ठिक छ मलाई, सधैँ भन्थिन् ठिक छ मलाई, सोचे मैले होला पनि उनको मनमा घाउ रहेछ, मैले मलम दलेको देखे, उनको कोमल हृदयमा ठुलो आँधी चलेको देखे। सबै कुरा झुट्टा रहेछन् दिउँसिएर हेर्दाखेरि मध्यरातमा आज मलाई सपनाले छलेको देखे, उनको मनमा घाउ रहेछ, मैले मलम दलेको देखे। धन्यवाद।